तपाईले आफ्नो ल्यापटपको यूएसबी पोर्टमा आफ्नो पेन ड्राइभलाई राखिसकेपछि सुरुमा पावर बटन प्रेस गर्नुस् र मैले चाहिँ मेरो ल्यापटपमा F9 सँग F2 प्रेस गरे, F9 प्रेस गरेर F2 प्रेस गरे। अब यसरी तपाईले F2 अथवा डिलिट प्रेस गरिसकेपछि यसरी बायोस सिस्टम खुल्छ। अब हामी यसरी हाम्रो कम्प्युटर अथवा ल्यापटपमा बायोस सेटअप खुलिसकेपछि हामी सुरुमा फर्स्टमा हाम्रो माथिको मेनुबाट बुट मेनुमा जानुपर्ने हुन्छ। बुट मेनुमा गइसकेपछि फर्स्टमा हामीले बुट मोड लेखा देख्न सक्छौं र फर्स्टमा बुट मोडको साइडमा चाहिँ लेगेसी सपोर्ट छ। यदि हाम्रो यसमा UEFI छ भने हामीले चाहिँ लेगेसी सपोर्ट नै चुज गरेर राख्नुपर्ने हुन्छ। यदि हाम्रो अलरेडी लेगेसी सपोर्ट छ भने त चेन्ज गरिरहनु पर्न। त्यस्तै गरी सेकेन्ड अप्सनमा हामी बुट प्रायोरिटी छ, यसमा पनि हामीले यदि UEFI फर्स्ट छ भने हामीले लेगेसी फर्स्ट नै चुज गर्नुपर्ने हुन्छ। जस्तो UEFI फर्स्ट राखेँ मैले, यो छ भने हाम्रो बुट सिक्वेन्स मिल्दैन। त्यसको लागि हामीले चाहिँ फर्स्टमा चाहिँ लेगेसी फर्स्ट राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले तल गएर लेगेसी अप्सनमा गएर फर्स्टमा चाहिँ जस्तो कीबाट हामीले फर्मेट गर्दैछौँ अथवा कीबाट हामीले बुट गर्दैछौँ हामीले त्यो सिस्टम राख्नुपर्ने हुन्छ। जस्तो हामीले यदि सीडीबाट गर्दैछौँ भने त्यहाँ अप्सन हाम्रो DVD रोम एसेक्ट्रा हुनसक्छ, हामीले त्यो राख्न सक्छौँ। अथवा हामीले युएसबीबाट गर्दैछौँ भने हामीले फर्स्टमा चाहिँ केलाई राख्नुपर्ने हुन्छ त USB SSD राख्नुपर्ने हुन्छ। किनकि हामीले युएसबीबाट गर्दैछौँ अहिले, त्यो भएर अहिले हाम्रो फर्स्टमा SATA SSD छ र सेकेन्डमा चाहिँ हाम्रो USB SSD छ। हामीले फर्स्टमा चाहिँ USB SSD राख्नुपर्ने हुन्छ। अब यसको भ्यालु चेन्ज गर्नको लागि हामी तल देख्न सक्छौँ F9 प्लस F5 और F6 भनेर हाम्रो ल्यापटपमा दिइरहेछ भने तपाईहरुकोमा F5 F6 हुन सक्छ अथवा भोल्युम प्लस अथवा माइनस हुन सक्छ। त्यहाँ हाम्रो तल बारमा दिइरहेको हुन्छ, त्यहाँबाट हामीले भ्यालु चेन्ज गर्न सक्छौँ। अहिले मैले चाहिँ अब यसमा भ्यालु चेन्ज गर्नको लागि F9 सँग मैले चाहिँ F5 प्रेस गरेँ। त्यसो गर्दाखेरि USB SSD चाहिँ झन् तल गयो, थर्डमा गयो। अब मलाई USB SSD लाई चाहिँ फर्स्टमा लानु छ भने मैले के हाल्दिनँ F6 F9 सँग F6 प्रेस गरी फर्स्टमा हाम्रो USB SSD गएर सेकेन्डमा चाहिँ SATA SSD अथवा हाम्रो हार्ड डिस्क भन्नु खोजेको फर्स्टको चाहिँ USB ले, सेकेन्ड चाहिँ केलाई त हार्ड डिस्कलाई। हामीले जहिले नि यो कुरो के बुझ्नु पर्यो भने हामीले केबाट बुट गर्दैछौँ त्यसलाई फर्स्ट राख्ने र केलाई बुट गर्दैछौँ सेकेन्ड राख्ने। सपोज अहिले हामीले USB SSD बाट गर्दैछौँ भने हामीले USB SSD राख्यौँ। यदि हाम्रो CD रोम अथवा DVD बाट राख्ने गर्दै थियौँ भने हामीले त्यहाँ DVD अप्सन चुज गर्थ्यौँ भने त्यसरी सेकेन्डमा चाहिँ हामीले केलाई गर्दैछौँ त त्यो राख्छौँ। अहिले हामीले USB SSD बाट SATA SSD गर्दैछौँ, त्यही भएर हामीले चाहिँ त्यो राख्यौँ। र अब यति गरिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ के गर्नु भन्छ त सेभ गर्नु भन्छ। सेभ गर्नको लागि चाहिँ हाम्रोमा F9 प्लस F10 देखाइरहेछ भने तपाईहरुकोमा F10 मात्रै हुनसक्छ अथवा F9 प्लस F10 हुनसक्छ। त्यो तपाईहरुको डिभाइस अथवा ल्यापटप अनुसार अथवा कम्प्युटर अनुसार चाहिँ डिफरेन्ट हुनसक्छ। त्यो तपाईहरुले तल बारमा चाहिँ देख्न सक्नुहुन्छ। अहिले हामीले F9 सँग F10 प्रेस गरेर हामीले यसलाई चाहिँ के गर्नु त सेभ गरेर यसलाई मैले यस गरे। अब एकछिन वेट गर्नुपर्ने हुन्छ। यसरी हाम्रो यो प्रोसेस आइसकेपछि हामीले यहाँ सक्छौँ नेक्स्ट अप्सनमा हामीले क्लिक गरेर हामी अगाडि प्रोसेस बढाउन सक्छौँ। त्यस्तै गरी सेकेन्डमा छ हामीसँग यहाँ इन्स्टल नाउमा हामी क्लिक गर्छौँ। सेटअप इज स्टार्टिङ भनिरहेछ, हामी केही टाइम वेट गरौँ। हाम्रो केही टाइमको वेट पछाडि यसरी विन्डोज सेटअप भन्ने आएको छ, इन्टर द प्रडक्ट की टु एक्टिभ विन्डोज भनेको छ। अब हामीसँग प्रडक्ट की छैन, हामीले त्यो भएको कारणले स्किप गर्दैछौँ, हामीले पर्चेस गरेर गइरहेको छैनौँ, स्किप गरिदिउँ। लाइसेन्स टर्म्स दिइरहेछ, त्यसको लागि यहाँ आई एक्सेप्ट द लाइसेन्स टर्म्समा गएर क्लिक गरेर तपाईँहरू नेक्स्ट गर्न सक्नुहुन्छ। अब यसरी विन्डोज सेटअप खुलिसकेपछि चाहिँ हाम्रो हार्ड डिस्कलाई चाहिँ पार्टिसन गरेर राखिएको ड्राइभहरू हामी यहाँ देख्न सक्छौँ। जस्तो हाम्रो कम्प्युटरमा कुनै कम्प्युटरमा C मात्रै हुनसक्छ, C ड्राइभ मात्रै हुनसक्छ, टोटल्ली पार्टिसन नगरिकन एउटै ड्राइभ बनाएको हुनसक्छ, कुनैमा C र D बनाएको हुनसक्छ। त्यो चाहिँ हाम्रो हार्ड डिस्कलाई चाहिँ डिभाइड गरेर अब C ड्राइभलाई कति राख्ने हो, D ड्राइभलाई कति राख्ने हो, अथवा कुनै कम्प्युटरमा कुनै ल्यापटपमा E ड्राइभ हुनसक्छ, त्यो E ड्राइभलाई चाहिँ कति राख्ने हो, त्यसरी हामीले हार्ड डिस्कलाई चाहिँ डिभाइड गरेर बनाएको यो पार्टिसन हो यो। अब यसमा चाहिँ हामीले म्याक्सिमम कम्प्युटरहरुमा चाहिँ हामीले C ड्राइभमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम सफ्टवेयर इन्स्टल गर्ने हुन्छौँ। त्यो भएको कारणले हाम्रो C मा भएको फाइल डाटा चाहिँ सबै लस्ट हुने हुन्छ। त्यो कारणले तपाईले सुरुमै यो
आफ्नो कम्प्युटरमा ओएस इन्स्टल गर्नुभन्दा अगाडि हाम्रो सी ड्राइभमा भएको फाइलहरू चाहिँ तपाईँहरूले डीमा अथवा ईमा लगाएर सेभ गरेर राख्नुभयो भने मुभ गर्नुभयो भने चाहिँ तपाईँहरूको डाटा चाहिँ लस्ट हुँदैन। त्यो भएको कारणले यदि तपाईँहरूको ल्यापटप अथवा कम्प्युटर यदि चल्ने छ, स्लो मात्रै भएको छ, तपाईँले फर्मेट गर्न चाहनु भएको छ, अब चल्दै नचल्ने छ भने त सी ड्राइभको डाटा लस्ट नै हुनुभयो, अन नै हुने भएको छ, अपरेटिङ सिस्टमले काम नै गरिरहेको छैन, डिस्क बुट फेलियर जस्तो प्रब्लम देखाइरहेको छ कम्प्युटर अन गर्दाखेरि भने त तपाईँको डाटा त लस्ट हुने भयो। यदि कम्प्युटर चाहिँ चलिरहेको छ तर यदि तपाईँले अपरेटिङ सिस्टम चेन्ज गर्न खोज्नुभयो, 7 थियो 10 लगाउनु खोज्नु भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँहरूको आफ्नो सी ड्राइभमा भएको डाटाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सेभ गर्न सक्नुहुन्छ। हाम्रो सफ्टवेयर त सी ड्राइभमा भएको सबै नै जान्छ, लाइक अपरेटिङ सिस्टम सफ्टवेयर, युटिलिटी सिस्टम सफ्टवेयर, एप्लिकेसन सिस्टम सफ्टवेयर, तिनीहरू चाहिँ पछाडि इन्स्टल गरिसकेपछि फेरि हामीले हाल्नु नै पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले अन्त लगाएर राख्यौँ भने पछाडि त्यो सफ्टवेयर चाहिँ चल्दैन नै। तर हाम्रो फाइलहरू चाहिँ हामीले अरू ड्राइभहरूमा लगाएर राख्यो भने चाहिँ चल्छ। त्यो कारणले तपाईँले फर्स्टमा यदि अपरेटिङ सिस्टम कम्प्युटर ल्यापटप चल्दै चेन्ज गर्न खोज्नु भएको छ भने तपाईँको फाइल चाहिँ के गर्नुपर्ने हुन्छ त डिई अरू सी बाहेक अरूमा लगाएर स्टोर गर्नुपर्ने हुन्छ। अब यसै गरी मैले यसमा चाहिँ सी ड्राइभ हाम्रो यो जुन अहिले देखिरहेको छ यो सेकेन्ड अप्सनको पार्टिसन 1 भनेर दिइरहेको छ, यो चाहिँ हाम्रो सी ड्राइभ हो। त्यसै गरी पार्टिसन 2 मा चाहिँ हाम्रो ओइएम त्यो रिजर्भ लिइरहेको छ र पार्टिसन 3 भनेर चाहिँ न्यू भोल्युम, यो चाहिँ हाम्रो डी ड्राइभ हो। यो सुरुको यो फर्स्टको ड्राइभ 0 अनलोकेटेड स्पेस भएको चाहिँ हाम्रो विन्डोज 10 ले चाहिँ 500 MB चाहिँ अटोमेटिकली त्यो अनलोकेटेड स्पेसमा उसले लेखिदिन्छ। यदि हाम्रो 7 हो भने चाहिँ 100 MB लेखिदिन्छ भने विन्डोज 10 ले चाहिँ हाम्रो 500 MB लेखिदिन्छ। यो हाम्रो अटोमेटिकली त्यो सिस्टमले चाहिँ रिजर्भ गरेर राखेको फाइल हो भने अब हामीले यो 84.8 GB छ हाम्रो सी ड्राइभ, जसमध्येबाट फ्री स्पेस भनेको चाहिँ 13.4 GB छ। अब हामीले यो लाई चाहिँ हामीले फर्मेट गर्नुपर्ने हुन्छ। त्यो कारणले हामीसँग यहाँ तल फर्मेट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ अथवा यताबाट डिलिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँले डिलिट गर्नुभयो भने चाहिँ नयाँ क्रिएट गर्नुपर्ने हुन्छ भने फर्मेट गर्नुभयो भने चाहिँ अब क्रिएट गर्नुपर्न अलरेडी त्यहाँ भइसकेको हुन्छ। जस्तो तपाईँहरूको कुनै ल्यापटपमा CDE भन्ने हुनसक्छ अथवा कुनैमा C र D मात्रै हुनसक्छ। त्यो चाहिँ अहिले यदि हामीले नयाँ क्रिएट गर्यो भने त्यो सबैलाई डिलिट गरेर यताबाट न्यू भन्ने अप्सनबाट चाहिँ जस्तो सी ड्राइभलाई चाहिँ कति जिबीको राख्ने हो, जस्तो त्यसरी तपाईँले डिलिट गर्नुभयो भने चाहिँ नयाँ ड्राइभ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ डिलिट अप्सन हामीले देख्न सक्छौँ। यसमा प्रेस गर्नु भने चाहिँ तपाईँहरूको ड्राइभहरू चाहिँ टोटल्ली डिलिट अथवा सबैलाई डिलिट गरेर चाहिँ फेरि नयाँ क्रिएट गर्न सक्नुहुन्छ। न्यू क्रिएट गर्नको लागि हामीसँग यता अप्सन छ। मैले चाहिँ अब अरू ड्राइभलाई चाहिँ डिलिट गर्न खोजिनँ, त्यो भएको कारणले मैले अब यसलाई डिलिट गरिरहन आवश्यक छैन। मैले डाइरेक्टली फर्मेट गरेर मैले यसलाई ओके अप्सनमा क्लिक गरेँ। यति भइसकेपछि अब हामीले सी ड्राइभमै हाम्रो अपरेटिङ सिस्टम चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले मैले यो फर्स्टमा यो पार्टिसन अनि जुनलाई मैले फर्मेट गरेको थिएँ त्यसमै सेलेक्ट गरेर मैले नेक्स्ट गरेँ। अब हाम्रो केही टाइम वेट गर्नुपर्ने हुन्छ। केही टाइम वेट पछाडि यो टोटल्ली प्रोसेसिङ चाहिँ 100 भइसकेपछि, जस्तो अहिले कपिङ विन्डोज फाइल 0 to 100 भइसक्यो, त्यसरी गेटिङ फाइल रेडी टु इन्स्टलेसन। अब यसलाई चाहिँ हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। यसरी हाम्रो टोटल्ली प्रोसेस चाहिँ कम्प्लिट भइसकेपछि हाम्रो प्रोसेस अगाडि बढेपछि अब यसरी गेटिङ रेडीको प्रोसेस अगाडि बढिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो इन्टर द प्रडक्ट के भनेर मागिरहेको छ। हामीसँग प्रडक्ट के छैन, पछाडि यसलाई हामीले चाहिँ एक्टिभेट गर्न सक्छौँ। त्यसको लागि हामी एक्टिभेटर राखेर नै गर्न सक्छौँ। अहिले यसलाई डु दिस ल्याटरमा क्लिक गरेर हामी अगाडि नेक्स्ट गर्न सक्छौँ। यसको लागि हामी स्किप दिस स्टेप गरिदिन्छौँ। यस्तै गरी युज एक्सप्रेस सेटिङ अप्सन छ, युज एक्सप्रेस सेटिङमा हामी क्लिक गरिदिउँ। यसले जस्ट मोमेन्ट भनिरहेको छ, यसले अब फेरि एकछिन टाइम लिन्छ, त्यतिन्जेल हामी कुरेरै बस्नुपर्ने हुन्छ। अब हाम्रो युजर नेम हामीले राख्न सक्छौँ। सपोज मैले अहिले CCRC राखेँ। यसरी CCRC राखिसकेपछि मैले यसलाई नेक्स्ट अप्सनमा गएर मैले क्लिक गरेँ। अथवा तल पासवर्ड मागिरहेको थियो, मैले पासवर्ड चाहिँ ब्ल्याङ्क छोडिदिएँ। पासवर्ड राख्ने नै तपाईँहरूले त्यहाँ पासवर्ड नै राख्न सक्नुहुन्छ। मैले पासवर्ड नराख्नु भएको कारणले मैले त्यसलाई चाहिँ ब्ल्याङ्क नै छोडेर माथि युजर नेम मात्रै राखेर नेक्स्ट गरेँ। अब यसले फेरि एकछिन टाइम लिन्छ, प्रोसेस कम्प्लिट भयो। अब हामीले यसरी हाम्रो ल्यापटपमा चाहिँ विन्डोज 10 कम्प्लिट रूपमा इन्स्टल गरिसकेका छौँ। तपाईँलाई हाम्रो यो भिडियो के कस्तो लाग्यो